बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेपालमा कोरोना भाइरसका कारण सबैभन्दा धेरैको मृत्यु भएको भोलिपल्ट सरकारद्वारा विद्यमान स्रोत साधन अपुग हुन सक्ने भन्दै पूर्व तयारीमा जुट्न अपिल। हरेक व्यक्ति जिम्मेवार भएमा कोरोना विरुद्धको यो लडाईँमा हामी सफल हुन सक्छौँ। त्यसैले कोरोनाबाट बच्ने उपायका बारेमा घर घरमा कुराकानी गरौँ। भारतीय पूर्व राष्ट्रपति मुखर्जीको निधन, उनको नेपाल साइनोलाई कसरी हेर्न सकिन्छ? माओवादीलाई राजनीतिक मूलधार बनाउन र सात पार्टी अलायन्स गराउनलाई र गणतन्त्रतर्फ जानलाई भारतको मध्यस्थता रहेको कुरा आधिकारिक रूपमा बाहिर ल्याउने व्यक्ति प्रणब मुखर्जी हुन्। पत्रकार युवराज घिमिरे र अन्तर्राष्ट्रिय प्रसङ्गमा लद्दाखमा आफ्ना सेनाबाट सहमति उल्लङ्घन भएको भारतीय आरोप चीनद्वारा अस्वीकार। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। चीन र भारतले लद्दाख स्थित विवादित सीमा क्षेत्रमा सैन्य उक्साहटपूर्ण काम गरेको भन्दै एक अर्कालाई आरोप लगाएका छन्। दुई देशबीच तनाव बढिरहेका बेला हालै दुवै देशले हजारौं सैनिकहरू उक्त क्षेत्रमा तैनात गरेका छन्। चीनको सेनाले लद्दाख क्षेत्रको पाङगोङ ताल नजिकै सोमबार भारतीय सैनिकहरूले सीमा पार गर्न खोजेको बताएको छ। उसले आफ्ना सैनिकहरूले आवश्यक जवाफी कदम चालेको पनि उल्लेख गरेको छ। यसअघि विवादित सीमा क्षेत्रमा चीनका सैनिकले विद्यमान स्थिति परिवर्तन गर्ने प्रयास गरेको भन्दै त्यसलाई विफल पारिदिएको भारतीय सेनाले दावी गरेको थियो। हाम्रा दक्षिण एसिया सम्पादक अनवर्सन इथिराजन भन्छन्, भारतीय सञ्चार माध्यमका विवरण अनुसार चीनिया सैनिकहरू भारतीय सीमामा प्रवेश गर्न खोज्दा उनीहरूलाई भारतीय सेनाले रोकेको थियो। 20 जना भारतीय सैनिकको मृत्यु हुने गरी गत जुन महिनामा भएको झडपपछि भारत र चीन दुवैले 10,000 सैनिक उक्त क्षेत्रमा परिचालन गरेका छन्। दक्षिण एसिया सम्पादक अनवर्सन इथिराजन। अस्ट्रेलियाले चीनको सरकारी टेलिभिजनमा काम गर्ने आफ्नै एक नागरिक तथा प्रभावशाली समाचार प्रस्तोता बिना अभियोग चीनमा पक्राउ परेको बताएको छ। चीनको सरकारी टेलिभिजनको अङ्ग्रेजी भाषाको च्यानल CGTN-मा झन्डै 8 वर्ष काम गरेकी चङ लाईले राजनीतिक र एकदमै संवेदनशील विषयमा समाचारहरू बनाउँथिन्। अस्ट्रेलियाको विदेश मन्त्रालयले आफूले लाईको पक्राउबारे अगस्त 14 तारिकमा जानकारी पाएको र 27 तारिकमा उनीसँग भिडियो लिङ्क मार्फत संवाद गर्न पाएको जनाएको छ। चङ लाईलाई औपचारिक रूपमा पक्राउ गरिएको छैन र उनलाई तथाकथित आवासमै थुनामा राखिएको छ, जुन 6 महिनासम्मका लागि हुन सक्छ। उनको गतिविधिमाथि प्रतिबन्ध लगाइएको विषय बेजिङले भने पुष्टि गरिसकेको छैन। इजरायल र संयुक्त अरब एमिरेट्स UAE बीच पहिलो व्यापारिक उडान सुरु भएको छ। यो महिनाको सुरुमा दुई देशले शान्ति सम्झौतामा सहमति गरेपछि आज पहिलो विमान आबुधाबीमा अवतरण गरेको छ। जेरुसलेममा रहेका टम बेटमेनले भने, आजको 3 घण्टाको उडान सुरु गर्नका लागि 70 वर्षभन्दा लामो समय सङ्घर्ष गर्नु पर्यो र इजरायल र अरब जगतका लागि यो एउटा महत्त्वपूर्ण मोड बन्यो। BBC संवाददाताको भनाई। प्यालेस्टिनी प्रधानमन्त्री मोहम्मद अस्तायले उक्त कदमको निन्दा गर्दै त्यसलाई धोखाको संज्ञा दिएका छन्। तपाईँ BBC नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। सुडानले विद्रोही समूहको गठबन्धनसँग शान्ति सम्झौतामा हस्ताक्षर गरेको छ, जसले दक्षिणी राज्य र डार्फरको पश्चिमी क्षेत्रमा 17 वर्षदेखिको द्वन्द्व अन्त्य गर्ने लक्ष्य राखेको छ। शान्ति वार्ता भइरहेको दक्षिणी सुडानको राजधानी जुबामा उक्त सम्झौता भएको हो। उक्त सम्झौताले जग्गाको स्वामित्व, शक्ति बाँडफाँड र लडाईँका कारण विस्थापित भएका लाखौं मानिसहरू घर फर्किने विषय समेटेको छ। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा नयाँ दिल्लीमा आज निधन भएको छ। भारतको अर्थ, रक्षा र परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेका मुखर्जीको हालै सेनाको R&R अस्पतालमा मस्तिष्कको शल्यक्रिया गरिएको थियो। अगस्त 10 तारिकमा उनले ट्विट गर्दै आफू कोरोना भाइरस संक्रमित भएको बताएका थिए। उनी केही समयदेखि कोमामा थिए। र पाकिस्तानको कराचीमा दर्जनौं मानिसहरूले त्यहाँको स्थानीय सरकारको कार्यालय बाहिर बिजुली आपूर्ति गर्न र बाढीको पानी हटाइदिन माग गर्दै प्रदर्शन गरेका छन्। गत साता पाकिस्तानको ठूलो सहर कराचीमा झन्डै 1 शताब्दीकै ठूलो वर्षा भएको थियो र त्यस यता बिजुली र पानीको आपूर्ति बन्द भएपछि जनजीवन ठप्प भएको छ। यो BBC नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। कोरोना भाइरस महामारीले भयावह रूप लिएमा विद्यमान स्रोत साधनले भ्याउने अवस्था नरहन सक्ने सङ्केत गर्दै सरकारले अहिलेदेखि सचेत हुन आम नागरिकलाई अपिल गरेको छ। पछिल्ला केही दिन यता सङ्क्रमित र मृत्यु हुनेहरूको सङ्ख्या बढिरहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ताले नियमित प्रेस ब्रिफिङ मार्फत पूर्व तयारीका लागि अपिल गरेका हुन्। नेपालमा गत 24 घण्टामा करिब 900 जना नयाँ सङ्क्रमित थपिएका छन् भने 7 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। नेपालमा कोरोना भाइरसबाट हालसम्मकै सबैभन्दा बढी सङ्क्रमित र मृतक थपिएको भोलिपल्ट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आगामी दिनमा आउन सक्ने चुनौतीबारे सजग गराएका हुन्। यसअघि आइतबार 1200 जनाभन्दा बढी नयाँ सङ्क्रमित थपिएका थिए भने 14 जनाको मृत्यु भएको थियो। प्रवक्ता गौतमले भने, साधन र उपचार गर्ने क्षमताले नभ्याएमा के गर्ने भन्ने बारे आजैदेखि हामी सबैले सोच्न जरुरी हुन्छ। हरेक व्यक्ति जिम्मेवार भएमा कोरोना विरुद्धको यो लडाईँमा हामी सफल हुन सक्छौँ। त्यसैले घर घरमा कोरोनाबाट बच्ने उपायका बारेमा कुराकानी गरौँ। सरकारी तथ्याङ्कलाई हेर्दा हाल देखिएका 17,822 सङ्क्रमित मध्ये 7,121 जना घरमै आइसोलेसनमा छन्। कोरोना भाइरस सङ्क्रमणका लक्षण देखिएका र गम्भीर बिरामीले मात्रै संस्थागत आइसोलेसनमा स्थान पाएका छन्। यो पृष्ठभूमिमा आफ्नो घर टोलमै बसेर सङ्क्रमणको चक्र रोक्नका लागि मानिसहरूले व्यवहार सुधार्नु पर्नेमा सरकारको जोड छ। फेरि प्रवक्ता गौतम, अस्पताल जानै पर्छ भन्ने छैन। अस्पताल नगई आफ्नै घरटोलमा बसेर सङ्क्रमणको चक्र रोक्नका लागि व्यवहारहरू सुधार्दै जाउँ। अस्पताल, स्वास्थ्य संस्थाहरू बढी जोखिम भएका व्यक्तिहरूलाई सुरक्षित सेवा दिने स्थान बनाउन हाम्रो भूमिकाहरू बढाउँ। मन्त्रालयका अनुसार विगत 24 घण्टामा नेपालमा थप 879 जनामा कोरोना भाइरस सङ्क्रमण देखिएको छ। यो वृद्धिसँगै सङ्क्रमितहरूको कुल सङ्ख्या 39,460 पुगेको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा विभिन्न जिल्लामा 7 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 228 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अर्को विषय। भारतका पूर्व राष्ट्रपति प्रणव मुखर्जीको 84 वर्षको उमेरमा सोमबार नयाँ दिल्लीमा निधन भएको छ। उनका छोरा पूर्व सांसद अभिजित मुखर्जीले आफ्नो बुवाको निधन भएको ट्विट मार्फत पुष्टि गरेका छन्। भारतका अर्थ, रक्षा र विदेश मन्त्रालयको जिम्मेवारी सम्हालेका मुखर्जीको हालै सेनाको R&R अस्पतालमा मस्तिष्कको शल्यक्रिया गरिएको थियो। अगस्त 10 तारिक उनले ट्विट गर्दै आफू कोरोना भाइरस सङ्क्रमित भएको बताएका थिए। भारतीय राष्ट्रपति रामनाथ कोविन्द, प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले ट्विट गर्दै समवेदना प्रकट गरेका छन्। यसै सन्दर्भमा केही बेर अघि हामीले भारतमा लामो समय पत्रकारिता गरेका देशसञ्चार.com का सम्पादक युवराज घिमिरेलाई मुखर्जीको निधनले भारतीय राजनीतिमा के अर्थ राख्छ भनी सोधेका थियौँ। उनको अतीत चाहिँ असाध्यै लोभलाग्दो र अरूभन्दा फरक। कुन अर्थमा भनेदेखि उनको प्रधानमन्त्री बन्ने सपना कहिले पनि पुरा भएन र उनले प्रधानमन्त्रीसँग टक्कर पनि लिए आफ्नै पार्टीको राजीव गान्धीसँग पार्टी छोडे पनि, तर तिनै व्यक्तिले उनलाई फेरि फिर्ता ल्याएर ससम्मान उनको योग्यता अनुसारको जहाँ उनी प्रधानमन्त्री बाहेक अरू जे पोर्टफोलियो चाहन्थे त्यो पाए। मतलब कमै मान्छे छन् इन्डियामा जसले यति धेरै पोर्टफोलियोहरू सम्हालेका छन्, जस्तो अर्थदेखि लिएर विदेश मन्त्रालय। अर्को भारतको राष्ट्रपति भइसकेपछि काङ्ग्रेसी पृष्ठभूमिबाट आएका राष्ट्रपति र बिजेपी सत्तामा आउँदाखेरि अप्ठ्यारो क्षण थियो प्रणब मुखर्जीको लागि। 2014 नरेन्द्र मोदीले जितेर आए। त्यति मात्र होइन, उनी त्यसमा स्थानीय इलेक्सन पनि एउटा कारण भएको हुनसक्छ, तर नरेन्द्र मोदीले नै, मोदी सरकारले नै प्रणब मुखर्जी राष्ट्रपति पदबाट हटेपछि 1 वर्षपछि उनलाई भारत रत्न दियो। त्यसले गर्दाखेरि उनको एउटा भनौँ न एउटा इन्डिस्पेन्सिबिलिटी अथवा एउटा महत्त्वपूर्ण स्थान बनाएका थिए भारतको राष्ट्रिय राजनीतिक जीवनमा, जहाँ सबै पार्टीले र उनसँग फरक मत राख्नेले पनि उनलाई सम्मान गरेका थिए। त्यस्ता व्यक्तिहरू चाहिँ अहिलेको पुस्तामा कमै छन् इन्डियामा। तपाईँले भने जस्तै लामो समय विभिन्न महत्त्वपूर्ण पदमा रहे, त्यो क्रममा उनीप्रति कस्तो धारणा राखिन्थ्यो? फरक मत राख्ने एउटा राजनीतिको रूपमा पनि लिने भनिन्छ, कसरी लिइन्थ्यो उनलाई? जस्तो एउटा उदाहरण भनौँ, उनी 80 को दशकको प्रारम्भमा जब इन्दिरा गान्धी आइन्, त्यो बेला नै इन्दिरा गान्धी पछिको नम्बर 2 थिए क्याबिनेटमा, तर पछि राजीव गान्धी आएपछि
भइसकेपछि भनौँ राजीव गान्धीसँग फरक मत भयो र पार्टी छोड्नेसम्मको अवस्था पनि आयो। तर के भने उनको अनुभव र उनको बुद्धिमत्ता लाई धेरै पार्टीहरूले पनि स्वीकार गर्थे। उनीहरूलाई व्यक्तिगत रूपमा उनको राजनीतिसँग फरक राखे पनि त्यसले गर्दाखेरि प्रणब मुखर्जीलाई अरूभन्दा अलिकति फरक ढङ्गको राजनीतिज्ञको रूपमा प्रस्तुत गरे। पहिला स्वतन्त्रता सेनानीहरूको जब बहुमत थियो इन्डियन राजनीतिमा, उनीहरूको निर्णायक हैसियत हुन्थ्यो, त्यो बेलामा यस्ता कुराहरू हुन्थे। तर अहिलेका दुर्लभ हुन् प्रणब मुखर्जी त्यस अर्थमा। अब अन्त्यमा भारत नेपालको एउटा नजिकको छिमेकी मुलुक, त्यसमा प्रणब मुखर्जीको त्यस्तो व्यक्तित्व तपाईँले भनिसक्नुभयो। यो उनको निधनलाई नेपालसँगको सम्बन्धसँग जोडेर कसरी हेर्न सकिन्छ? नेपाल भारतको सम्बन्धमा एउटा विवादास्पद पक्ष भनौँ अथवा चरणमा उनको भूमिका छ। किनभने भारत सरकारले अथवा प्रणब मुखर्जी रहेको सरकारले आतंकवादी भनेर घोषणा गरेको माओवादीसँग सहकार्य गर्ने काम चाहिँ भारत सरकारले गर्यो र प्रणब मुखर्जी पहिला व्यक्ति हुन् जसले नेपालमा माओवादीलाई राजनीतिक मूलधारमा ल्याउन र 7 पार्टी अलायन्स गराउनलाई र गणतन्त्रतर्फ जानलाई भारतको मध्यस्थता रहेको कुरा, भूमिका रहेको कुरा आधिकारिक रूपमा बाहिर ल्याउने व्यक्ति प्रणब मुखर्जी हुन्। 2008 मा अल जजिरालाई र पछि उनी जब आफ्नो अन्तिम केही महिना राष्ट्रपतिको पद समाप्त हुनुभन्दा पहिला अथवा नोभेम्बरमा 2016 नोभेम्बरमा नेपाल आए, त्यो बेला पनि यिनले कुरा दोहोर्याएका थिए। त्यो विवादास्पद चरण रहन्छ र त्यो नीति सफल हो असफल हो भन्ने कुरा भारतमा पनि विवाद भइरहेको छ। तर एउटा सार्वजनिक जीवनमा लामो समय सत्तामा रहेका व्यक्तिका सफलता असफलताहरू आफ्नो ठाउँमा हुन्छन्। त्यही पनि त्यस्ता मान्छेहरू चाहिँ दुर्लभै छन् अब भारतको राजनीतिमा। भारतमा लामो समय पत्रकारिता गरेका देशसञ्चार.com का सम्पादक युवराज घिमिरे, पछिल्लो समय नेपालमा कोरोना भाइरस विरुद्धको खोप परीक्षणबारे विभिन्न चर्चा परिचर्चा भइरहेको पाइएको छ। खास गरी चीनमा विकसित खोपको परीक्षणलाई लिएर विभिन्न अड्कलबाजी गरिँदैछ। खोपको परीक्षण कार्य अघि बढाउन इच्छा देखाएको नेपाल सरकारले विस्तृत अध्ययन र छलफलपछि मात्रै निर्णय लिन सकिने भन्दै त्यसका लागि समय लाग्ने जनाएको छ। यसबारे BBC अनलाइनका लागि रिपोर्ट तयार पारेका हाम्रा साथी फणेन्द्र दाहालसँग कुरा गर्दै पछिल्लो अवस्थाबारे हामीले सोधेका थियौँ। गणिजी, जुन देशहरू वा कम्पनीहरूले तेस्रो चरणको खोपको विकास गरिसकेका छन् तिनीहरूसँग चाहिँ पत्राचार गर्ने र तिनीहरूबाट प्रस्तावहरू मगाउने यदि उनीहरू नेपालमा इच्छुक छन् भने परीक्षण गर्नलाई भनेर अधिकारीहरूले भनेका छन्। त्यो भनेको चाहिँ केही समय पर्खेर हेरको जस्तो नीति हो भन्ने बुझिन्छ। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद, जसलाई चाहिँ स्वास्थ्य मन्त्रालयले खोपहरूको क्लिनिकल ट्रायल भनिने प्रभावकारिता परीक्षण गर्नको लागि टुङ्गो लगाउने जिम्मा दिएको छ, यसका अध्यक्ष डाक्टर अञ्जनी कुमार झाले त्यस्तो दस्तावेजहरू आएर त्यसलाई अध्ययन गरेर छलफलपछि निचोडमा पुग्न चाहिँ केही महिना केही हप्ता दिनहरू लाग्छ भनेर भनेका छन्। तपाईँले केही ढिलाइ हुन्छ भन्नुभयो, उताबाट ढिलाइ हो अथवा नेपालको तर्फबाट ढिलाइ भएको हो? खासमा अलिकति नेपालले पनि कतिको प्रभावकारी छ भनेर बुझ्न खोजे जस्तो देखिन्छ र यो खालको वैज्ञानिक अध्ययन अनुसन्धान हुने भएकोले सबै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। प्रक्रिया पुरा गर्नलाई केही समय लिएको हो र यो अहिले जसरी चर्चा गरिएको थियो कि अघिल्लो तुरुन्तै नेपाल रुसको खोप पनि परीक्षण गर्न इच्छुक छ वा चीनमा विकास भएको भनिएको खोप पनि परीक्षण गर्न इच्छुक छ वा ब्रिटेनको अक्सफोर्ड विश्वविद्यालयले बनाएको भनिएको खोपको पनि नेपालमा परीक्षण हुने भयो, तत्कालै हुने भयो जस्तो थियो। त्यो चाहिँ अब सम्भावना छैन भन्ने कुरा चाहिँ यसले प्रश्न पार्छ, केही समय लाग्छ। र अहिलेसम्मको प्रगति हेर्दाखेरि खोपको परीक्षण प्रस्ताव गर्ने देशहरू चाहिँ कति छन् वा संस्था विश्वविद्यालयहरू के कति छन्, केही भनेका छन्? नेपालले पाएको औपचारिक प्रस्ताव चीनबाट मात्र हो र चीनले पनि हामी होङसी सिमेन्ट जुन चाहिँ नवलपरासीमा छ त्यहाँ कार्यरत केही व्यक्तिहरूमा खोपको परीक्षण गर्न चाहन्छौँ भनेर भनेको छ। त्यसमा नेपालले थप प्रस्तावहरू, कागजातहरू र वैज्ञानिक दस्तावेजहरू मागेको भन्ने कुरा छ। त्यसलाई अध्ययन गर्नु पर्यो र त्यो प्रस्तावहरू आइसकेपछि स्वास्थ्य अनुसन्धान परिषदभित्र विभिन्न किसिमका बोर्डहरू छन्, त्यसले अनुमति दिनुपर्छ यो प्रक्रियाहरू अघि बढाउनलाई। त्यसमा अरू निर्णय गर्नुपर्ने कुराहरू के छ भने जस्तो खोप चाहिँ नेपाललाई निःशुल्क उपलब्ध हुने हो होइन, त्यो खोपको नेपालमा चाहिँ परीक्षण गर्न दिए बापत पछि नेपाललाई चाहिँ यदि खोप प्रभावकारी भयो भने जुन कम्पनीले त्यो बनाएको हो विशेष प्राथमिकता दिन्छ दिँदैन पछि उपभोग गर्नलाई त्यो विषय टुङ्गो लाउनुपर्छ र त्यो खोपले यदि परीक्षणमा सहभागी व्यक्तिहरूलाई कुनै नकारात्मक
असरहरू पर्यो भने त्यसलाई के कसरी सम्बोधन गरिन्छ जस्ता विषयहरू पनि सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू छ। अब अन्त्यमा फणेन्द्रजी, यी सबै कुरामा विज्ञहरूको चाहिँ के मत छ वा सरकार आफैले चाहिँ विज्ञहरूसँग यो बीचमा छलफल सरसल्लाह गरेको छ कि छैन? विज्ञहरूसित अधिकारीहरूले अघिल्लो हप्ता एउटा भिडियो कन्फरेन्स गरेका थिए जसमा विज्ञहरूले यो प्रक्रियाहरू राम्रोसँग पालना हुनु पर्यो, वैज्ञानिक विधि पद्धतिहरूमा ध्यान दिनु पर्यो भन्ने सुझाव दिएका छन् र त्यसबाहेक अलिकति नराम्रो खालको कुनै परिणाम दियो यो परीक्षणले भने त्यसले राजनीतिक रूपमा पनि राम्रो सन्देश दिँदैन भन्ने कुराहरू पनि उठेको छ। अहिलेसम्म चाहिँ सबभन्दा बढी प्रभावकारी देखिएको खोप ब्रिटेनमा अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको भनेको हो र त्यसको ठुलो मात्रामा उत्पादन भारतमा भइरहेको छ र यो सन्दर्भमा अब चीनबाट प्रस्ताव त आएको छ तर चीनको तत्कालै स्वीकार गरेर अघि बढ्दाखेरि यता भारतसित पनि कुरा गर्नु पर्यो। नेपाल र भारतको खुला सीमा छ, विशेष सम्बन्ध छ होइन। अहिले यो विधिमा क्लिनिकल खालको परीक्षामा जानु उपयुक्त हुन्छ कि सिधै कुनै सरकारसित कुनै सरकार वा कुनै कम्पनीसँग अहिले नै प्रभावकारी देखिसकेको खोप किन्ने वा खोप पाउने ग्यारेन्टी गर्ने प्रक्रियामा अघि बढ्ने कुरा राम्रो हुन्छ। यस्तो विषयहरू अहिले छलफल गरिनुपर्छ, सुनिश्चित गरिनुपर्छ र सरकारले चाहिँ यो विषयलाई एकदमै धेरै प्राथमिकता दिएर एउटा संयन्त्र नै बनाएर अहिलेदेखि लाग्नुपर्छ भनिरहेछन् विज्ञहरूले। विज्ञहरूले नेपाललाई कुनै पनि फाइदा नहुने हिसाबले खासमा यहाँ नेपालमा परीक्षण मात्रै हुने हिसाबको चाहिँ खोपहरूको उपयोगिता बारेको यो परीक्षणमा नेपाल सरिक हुनु हुँदैन भनिरहेछन्। त्योसँगै केही नेपालले फाइदा हुने कुरा ग्यारेन्टी हुनुपर्छ भन्ने उनीहरूको धारणा छ र त्यसमा पनि जुन यो रुसी खोपको कुरा आएको छ यसको वैज्ञानिक तथ्यहरू बाहिर नल्याइएको हुनाले त्यसमा बढी सावधान हुनुपर्छ। त्यतिकै वैज्ञानिक अध्ययन अनुसन्धान बिना चाहिँ सरिक हुँदा त्यसले नराम्रो परिणामहरू दिन्छ भन्ने खालको चेतावनी पनि दिएका छन्। फणेन्द्र दाहाल, अब सुनौ तपाईहरूले नै पठाएको प्रतिक्रिया। प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र सृजना श्रेष्ठ। सरकारले कोरोना भाइरस परीक्षण गर्दा लाग्ने शुल्क घटाएको छ तथा निशुल्क परीक्षणको मापदण्डमा परिमार्जन गरेको छ। यदि तपाईँले पनि आफ्नो परीक्षण गराउनु भएको छ भने कस्तो अवस्थामा गराउनु भयो र त्यसका लागि कति सहज वा अप्ठ्यारो भयो भनेर हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखिएको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। मिलन अरियालले फेसबुकमा लेखेका छन्, भदौ 4 गते बुटवलमा पिसिआर परीक्षण गराए, सायद सशुल्क गराएको भएर होला त्यस्तो अप्ठ्यारो अनुभव केही भएन। आफूलाई टेकु सरू मगर भनेर फेसबुकमा चिनाउने श्रोताले लेखेका छन्, अलि पहिला नै मैले आरडिटी परीक्षण गरेँ, पोजिटिभ देखायो अनि पिसिआर परीक्षण गरेर क्वारेन्टिनमा बसेँ। आफूलाई कोरोना भाइरस लागेर पनि सन्चो हुने बेला भइसक्यो तर त्यसको रिपोर्ट आएन। त्यसपछि म घर आएर बसेँ र स्वस्थ नै छु। रिपोर्ट कहिले आयो थाहा नै छैन। अवस्था यस्तो छ। निशुल्क वा सशुल्कको कुरा के गर्नु र? प्रगति पौडेलले लेखेकी छन्, पिसिआर परीक्षण सरकारले निशुल्क गर्नु पर्यो। भएको सानोतिनो जागिर पनि यही कोरोना भाइरसको महामारी पछि गुम्यो। अलिकति बचाएर राखेको पनि दैनिक खर्चले सकियो। यस्तो अवस्थामा कसरी सबै परिवारका सदस्यको परीक्षण गर्नु? गङ्गा नेपालको पनि समान धारणा छ। उनले लेखेकी छिन्, पुरै निशुल्क हुनु पर्यो। भएको बोर्डिङ स्कुलको जागिर पनि विगत 6 महिनादेखि स्थगित छ। जोगाएर राखेको पैसा पनि सकियो। अब कसरी गर्नु? हामीले त गरेको छैनौँ, गर्नु पनि नपरोस्। भानु नेउपानेले ट्विटरमा लेखेका छन्, परीक्षण गर्न सहज गराउनु पर्ने जिम्मेवारी कसको हो? कोरोना भाइरस संक्रमितलाई गरेको व्यवहारले गर्दा मान्छे डराएर अन्तिम चरणमा मात्र कोरोना भाइरसको परीक्षण गराइरहेका छन्। यसले गर्दा पनि संक्रमण फैलिरहेको छ। कृष्ण प्रसाद भुसालले लेखेका छन्, कोरोना भाइरस परीक्षणलाई निशुल्क गर्ने व्यवस्थामा राज्यले जोड दिनुपर्छ ताकि आवश्यक रकमको अभावमा गरिब र सर्वहारा वर्ग परीक्षणको दायराभन्दा बाहिर नरहने तथा धनी सम्पन्न वर्गले मात्रै रोग पहिचान गर्ने अवस्था नआओस्। विशाल रेग्मीको पनि समान धारणा छ। लेख्छन्, शुल्क घटाउनु मात्र समस्याको समाधान होइन। कुनै पनि विपन्नले परीक्षण गर्न जाँदा उसले भोग्नु परेका विभिन्न समस्याको अनुगमन गर्न र संक्रमितलाई गर्ने नकारात्मक व्यवहारमा सुधार ल्याउन आवश्यक छ। साँझपखमा नेपाल बाहिरका केही विषय। चीनले पूर्वी लद्दाखमा सीमाबारे गरिएको एउटा सहमति आफ्ना सैनिकहरूले उल्लङ्घन गरेको भन्दै भारतले लगाएको आरोप अस्वीकार गरेको छ। चीनिया पक्षले उत्तेजक सैन्य गतिविधि गर्दै सीमामा विद्यमान स्थिति परिवर्तन गर्ने प्रयास गरेको आरोप लगाउँदै आफ्नो सेनाले त्यसलाई विफल पारिदिएको दाबी भारतले यसअघि गरेको थियो। भारतीय सूचना विभागले प्रकाशित गरेको विज्ञप्तिमा भारतीय सेनाले आफू संवाद मार्फत शान्ति कायम गराउने पक्षमा भएको तर उक्त क्षेत्रलाई अखण्ड राख्न प्रतिबद्ध रहेको उल्लेख छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
चीनका विदेश मन्त्रीले चिनिया सेनाले सीमा रेखा पार नगरेको र दुवै देशका सेनाबीच संवाद कायम रहेको बताएको ग्लोबल टाइम्स पत्रिकाले लेखेको छ। गत जुन महिनामा भारत र चिनिया सैनिकहरू बीच गलवान उपत्यकामा भिडन्त हुँदा कम्तीमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। चीनले आफ्नो पक्षमा कतिजना हताहत भए भन्ने सार्वजनिक गरेको छैन। दुवै पक्षले एक अर्कालाई सीमा उल्लङ्घन गरेको र उक्साएको आरोप लगाएका थिए। अगस्त 29 तारिकको राति पाङगोङ सो तालको दक्षिणी किनारमा चिनिया पक्षले गर्न खोजेको गतिविधि भारतीय सेनाले तुहाइदिएको दिल्लीको दावी छ। भारतीय सेनाका अनुसार चीनको पिपल्स लिबरेसन आर्मीले सीमामा यथास्थिति फेर्न खोज्दा सतर्क भारतीय सैनिकहरूले त्यसो गर्न दिएनन्। अहिले पूर्वी लद्दाखमा ठूलो संख्यामा चिनिया सैनिकहरू भएको बताइन्छ। भारतीय पक्षले आफू शान्ति वार्ताका लागि प्रतिबद्ध भएको तर आफ्नो भौगोलिक अखण्डताको रक्षा पनि गर्ने विज्ञप्तिमा उल्लेख छ। भारतले सीमामा भएको विषयबारे विज्ञप्ति निकाल्नुलाई विश्लेषकहरूले सीमामा शान्ति भङ्ग भइसकेको संकेतका रूपमा लिएका छन्। भारत र चीन बीच 3500 किलोमिटर लामो सीमा छ। उनीहरू बीच सीमाबारे विवाद पनि छ। सीमा सम्बन्धी विवादकै कारण सन् 1962 मा भारत चीन युद्ध भएको थियो। जुनमा भएको घटनापछि दुई पक्षबीच शान्ति कायम गर्न धेरै चरणमा वार्ताहरू भए तर तनाव अझै बाँकी छ। केही समय यता विभिन्न कारणले दुई देशबीच तनाव बढेको छ तर ती मध्ये दुवै पक्षका रणनीतिक लक्ष्यलाई मूल कारण मानिएको छ। दुवैले विवाद बढ्नुमा एकअर्कालाई दोषारोपण गर्ने गरेका छन्। द्वन्द्व बढे दुर्गम लद्दाखको सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेको नयाँ सडकबाट भारतीय पक्षले जनशक्ति र सामग्री शीघ्र पठाउन सक्ने विश्लेषकहरूको भनाइ छ। उक्त क्षेत्रमा भारतले भौगोलिक पूर्वाधार बनाउने निर्णय गरेपछि चीन आक्रोशित भएको हुन सक्ने विश्लेषकहरूको धारणा छ। विनिता दाहाल। उत्तर भारत स्थित तीर्थस्थल ऋषिकेशमा गङ्गा नदीमाथि रहेको एउटा पुलमा आफ्नो नग्न भिडियो खिचेको आरोपमा एक फ्रान्सेली महिला पक्राउ परेकी छन्। ती महिलाले लक्ष्मण झुला भनिने उक्त पुलमा खिचेको भिडियो सामाजिक सञ्जालमा देखा परेको थियो। BBC विवरणमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट। ती महिलालाई भारतको इन्टरनेट सम्बन्धी कानुन अन्तर्गत मुद्दा परेको हो। दोषी प्रमाणित भएमा उनलाई 3 वर्षसम्मको जेल सजाय हुन सक्ने समाचार संस्था AFPले उल्लेख गरेको छ। लक्ष्मण झुलालाई पवित्र मानिन्छ र त्यो पर्यटकहरूका लागि आकर्षणको केन्द्र पनि हो। पक्राउ परेपछि ती महिलाले गरगहनाको आफ्नो व्यापार प्रवर्धन गर्ने उद्देश्यले आफूले भिडियो बनाएको प्रहरीलाई बताएकी थिइन्। उनी धरौटीमा छुटेकी छन् तर समाचार संस्था AFPलाई पठाएको एउटा विज्ञप्तिमा उनले यौन दुर्व्यवहार विरुद्ध चेतना जगाउन आफूले भिडियो खिचेको दावी गरेकी छन्। फ्रान्समा सम्भवतः यस्तो कृत्यलाई आपत्तिजनक मानिँदैन तर ऋषिकेश धार्मिक स्थल हो अनि लक्ष्मण झुलाबाट राम, सीता र लक्ष्मणले गङ्गा नदी तरेका थिए। स्थानीय प्रहरी कार्यालयका प्रमुख RK सकलानीले AFPलाई भने उनको भिडियोबारे सूचना पाएपछि ती महिलालाई बिहिबार पक्राउ गरिएको थियो। सोधपुछका क्रममा उनले नाङ्गै भिडियो खिचेको स्वीकार गरिन् तर आफूलाई भारतमा त्यसो गर्नु गैर कानुनी भएको थाहा नभएको दावी गरिन्। उनले हारको व्यवसायका लागि फोटो र भिडियो खिचेको बताइन्। अर्का प्रहरी अधिकारीले हिन्दुस्तान टाइम्सलाई बताए तर AFPसँग उनले आफू सर्वाङ्ग नग्न नभएको दावी गरिन्। मैले लक्ष्मण झुलामा आंशिक नग्न भएँ किनभने जतिपटक पुल तर्दा पनि मलाई दुर्व्यवहार भएको जस्तो लाग्थ्यो। मेरा भारतीय दिदीबहिनी र अन्य महिला यात्रीहरूले पनि यस्तै अनुभव गरेको हुनुपर्छ, उनको विज्ञप्तिमा उल्लेख छ। घटनाप्रति उनले क्षमा याचना गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। रमा पराजुली फेरि नेपाल। कोभिड-19 का कारण बालिका शिक्षा जोखिममा परेको भन्दै जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। कोरोना भाइरस महामारीपछि विद्यालय खुल्ने समयमा छात्राहरूको उपस्थिति न्यून हुने जोखिम रहेको र यसले समतामूलक समाज निर्माण गर्ने अभियानमा ठूलो धक्का दिन सक्ने महिला अधिकार कर्मीहरू बताउँछन्। तर त्यसबारे सरकार खासै गम्भीर नदेखिएको कतिपयको आरोप छ। सुनौ मतिना तवाना वासुले तयार पारेको यो रिपोर्ट। हालै रुम टु रिड नामक संस्थाले आफ्नो सम्पर्कमा रहेका विद्यालय जाने उमेरका करिब 4000 बालिका बीच कोभिड-19ले उनीहरूको पढाइमा पारेको प्रभावबारे एउटा सर्वेक्षण गरेको बताएको छ। सर्वेक्षणले कोरोना कहरपछि शिक्षण संस्थाहरू खुले पनि
धेरै बालिकाहरू विद्यालयको पढाइबाट वञ्चित हुने देखिएको सो संस्थाको बालिका शिक्षा कार्यक्रमकी प्रबन्धक सलिना तामाङ बताउँछिन्। तीमध्ये पनि 20-25 जनाले बिहे गरिसकेको छ। यो लकडाउनले गर्दाखेरि नेपाल अधिराज्यभरि पनि कतिजनाले यो समयमा बिहे गरिसक्यो होला। आर्थिक अवस्थामा समस्या आएर बालिका शिक्षालाई लिएर चाहिँ हामी 40-50 वर्ष नै पछि जान्छौँ कि भन्ने पनि मेरो आशंका छ। साथसाथै भोलि गएर अब जो नयाँ बालिकाहरूलाई भर्ना गर्ने कुरा चाहिँ धेरै नै प्रभाव पर्छ। लकडाउनका कारण रोजगारी गुमाएका परिवारमा छोरीमाथि कामको बोझ थपिँदा उनीहरूको पढाइ अवरुद्ध भएको बताइन्छ। यसले गर्दा उनीहरूमा हीन भावनाको विकास हुने र आफ्ना साथीभाइसँग प्रतिस्पर्धा गर्न नसकिएला भन्ने सोचका कारण विद्यालयको पढाइ नै छोड्ने सम्मको अवस्था निम्तिने खतरा रहेको जानकारहरू बताउँछन्। देशभरका सामुदायिक विद्यालयमा अध्ययनरत करिब 70 लाख विद्यार्थी मध्ये आधाभन्दा बढी बालिकाहरू रहेको बताइन्छ। तर हाल वैकल्पिक शिक्षण पद्धति मार्फत घरैमा बसेका विद्यार्थीलाई पढाइसँग जोड्ने प्रयास गरिए तापनि त्यसमा धेरै बालिकाहरू छुटेको हुन सक्ने बताउँदै उनीहरूलाई सहभागी गराउन सरकार, विद्यालय व्यवस्थापन समिति, शिक्षक तथा अभिभावक लाग्न पर्ने बताउँछन् सामुदायिक विद्यालयहरूको महासंघका अध्यक्ष कृष्ण थापा। हाम्रो स्कुल खुलिहाल्यो भने पनि छोरीहरूलाई खोला नाला तर्नु पर्ने, पुलहरू छैन, कति बाटोहरू भत्किएको छ। त्यसको कारणले पनि स्कुलसँग जोडिने कुरा चाहिँ ढिला हुन सक्छ। बेलैमा उहाँहरूलाई चाहिँ नि होइन छोरा र छोरीसँगै स्कुल आउनुपर्छ, त्यसको लागि चाहिँ वातावरण बनाउनुपर्छ भनेर विद्यालय व्यवस्थापन समितिसँग पनि टिचरहरूसँग पनि हामीले विशेष छोरी मान्छेलाई केन्द्रीकृत गरेर काउन्सिलिङ सुरु गर्नुपर्छ। लकडाउन अवधिमा धेरै छोरीहरूले आफ्नै घरमा आफ्नै आमा बुबा र परिवारका अन्य सदस्यको व्यवहारबाट महिला पुरुष बीचको विभेद अनुभव गरिरहेको महिला अधिकार कर्मी सरू जोशी बताउँछिन्। हरेक महामारीको प्रभावमा महिलाहरू पर्ने गरेको बताउँदै कोभिड-19 का कारण धेरै महिलाहरूले रोजगारी गुमाइसकेको, त्यसकारण परिवारको आम्दानीको स्रोत खुम्चिएको उनी बताउँछिन्। आर्थिक रूपले कमजोर परिवारले पढाइमा जोड दिन नसक्ने, त्यसमाथि छोरीको पढाइको बारेमा सोच्न नै बन्द गरिदिने सामाजिक प्रवृत्तिले गर्दा भविष्यमा लैङ्गिक असमानताको खाडल झन गहिरिने उनी बताउँछिन्। भुइँचालोले गर्दाखेरि चाहिँ स्कुलहरूको संरचनाहरू नबनेकोले गर्दाखेरि ती बालिकाहरूको चाहिँ अब बेचबिखनहरू, पछाइ सराई कुनै न कुनै तरिकाले चाहिँ असर गरेको छ भनेर हामीले भनिरहेछौँ भने त्यसमा त अझै यो पनि थपिने भयो। यो कोरोनाको कहर 2 वर्षमा छिटे पनि यसको लङ टर्म इफेक्ट पाइ समाजमा रहन्छ जस्तो लाग्छ क्या मलाई। सरकारले असार 1 गतेदेखि वैकल्पिक शिक्षण पद्धति लागू गरेको बताउँदै आएको छ। तर त्यसमा कुन समूहका कति बालिकाहरू समेटिन सकेका छन् वा छैनन् र त्यसले अन्ततः कस्तो परिणाम देला भन्ने बारे लेखाजोखा पनि सरकारले गरेको देखिँदैन। यस विषयमा शिक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्मा भन्छन्, वैकल्पिक सिकाइमा हामीले जेन्डर पर्सपेक्टिभबाट त्यसरी क्याटेगोराइज गरेका छैन। समस्या चाहिँ जस्तो भेरिएबलहरूको आर्थिक रूपमा विपन्न अनि त्यसमा पनि अब छात्रहरू त्यो विद्यार्थीलाई क्याटेगोराइज हो, त्यो 5वटा क्याटेगोराइजमा पर्दाखेरि अब गर्ल्सहरू चाहिँ त्यो कुन क्याटेगोरीमा पर्छ त्यही हिसाबले सम्बोधन हुन्छ। तर यो मात्रै छुट्टै बालिकाको लागि, यो बालकको लागि भनेर त्यसरी क्लासिफिकेसन चाहिँ छैन। बालिकाहरू सिक्दैछन्। लकडाउन पछि शिक्षण संस्थाहरू खुलेपछि विद्यालय शिक्षामा जोडिनेछन्। उनीहरूले उच्च शिक्षा हासिल गरी समाजमा विद्यमान असमानताहरू घटाउन सक्षम हुनेछन् भन्ने जस्ता बालिकासँग जोडिएका विश्वासहरू कायम गर्न यति बेला सबैले बालिका शिक्षाको अवस्थाबारे संवेदनशील भई उचित कदम चाल्न पर्ने जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, BBC काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। चीन र भारतले लद्दाख स्थित विवादित सीमा क्षेत्रमा सैन्य उक्साहटपूर्ण काम गरेको भन्दै एक अर्कालाई आरोप लगाएका छन्। अस्ट्रेलियाले चीनको सरकारी टेलिभिजनमा काम गर्ने आफ्नै एक नागरिक तथा प्रभावशाली समाचार प्रस्तोता बिना अभियोग चीनमा पक्राउमा परेको बताएको छ। इजरायल र संयुक्त अरब एमिरेट्स बीच पहिलो व्यापारिक उडान सुरु भएको छ। सुडानले विद्रोही समूहको गठबन्धनसँग शान्ति सम्झौतामा हस्ताक्षर गरेको छ। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा नयाँ दिल्लीमा आज निधन भएको छ र पाकिस्तानको कराँचीमा दर्जनौं मानिसहरूले त्यहाँको स्थानीय सरकारको कार्यालय बाहिर बिजुली आपूर्ति गर्न र बाढीको पानी हटाइदिन माग गर्दै प्रदर्शन गरेका छन्। यसका साथै BBC नेपाली सेवाको साँझपख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।